पश्चिम बंगाल नेवार सांस्कृतिक विकास बोर्ड र नेवार बुद्धिस्ट कल्याण संगठनको संयुक्त आयोजनामा खरसाङमा धूप बनाउने प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। अहिले बजारमा धूपमा केमिकल मिसाइने हुनाले नेवार जातीय धूप बनाउन प्रशिक्षण दिएको बताएको छ। उक्त धूप बनाउने प्रशिक्षण शिविरमा ग्रामीण क्षेत्रका 5 जना अनि 5 जना बजार क्षेत्रबाट प्रशिक्षणमा भाग लिएका छन्। उक्त प्रशिक्षण शिविरमा भाग लिएकाहरूलाई भविष्यमा नेवार विकास बोर्डको पक्षबाट धूप निर्माणको लागि सहयोग गर्ने साथै धूप बनाउन सरसामानहरू सित्तैमा प्रदान गरिने भएको जानकारी पनि प्राप्त भएको छ। जोजो लापा, म सुनिल प्रधान, वेस्ट बेङ्गल नेवार बोर्ड चेयरमेन। र आज तपाईँले जुन चाहिँ यहाँनिर ट्रेनिङ गर्दै गर्नु देख्नुभयो, यो चाहिँ वेस्ट बेङ्गल नेवार बोर्ड मात्र नभएर यसमा नेवार बुद्धिस्ट कल्याण सङ्गठनको पनि संयुक्त रूपमा यो हामीले एउटा धूपको एउटा ट्रेनिङ दिएको हो। कारण अहिले तपाईँले जुन चाहिँ मार्केटमा पाउने धूपहरू छ है, त्यसमा तपाईँले अब केमिकल मिक्स भएको हुन्छ है, त्यसले गर्दाखेरि जति पनि हाम्रो अब पण्डितजी पुजारीजीहरू छ उहाँहरूलाई उहाँहरूले जुन चाहिँ तेल धूपहरू बाल्दाखेरि उहाँलाई सफोकेसन्स है र हार्टको प्रब्लम त्यस्तोहरू हामीले देख्दैछौँ। र हामीले काठमाडौँमा पनि यो देखौँ कि यो जुन चाहिँ धूप छ है, अब भन्दा त नेवारी धूपै भनौँ अब यसलाई है, हामीले उयो गर्दै आएको, तर पनि अब हामीले चाहिँ यदि यो धूप चाहिँ अरूलाई पनि बुझाउन सक्यौँ र मार्केटमा ल्यायौँ भनेदेखि चाहिँ यो रोगहरूबाट है, अब तपाईँको अब जुन चाहिँ सास बढ्ने यो रोगहरूबाट चाहिँ एउटा बाँच्नु पनि सक्छ भनेर चाहिँ हामीले यो धूपको ट्रेनिङ दिएको। र यो धूपमा जति पनि अहिले तपाईँले हेर्नुभयो है, ट्रेनिङ दिनुहुँदैछ हाम्रो नेवार बुद्धिस्ट कल्याण सङ्गठनका सेन्ट्रल कमिटी भाइस प्रेसिडेन्ट पुष्प प्रधान सर हुनुहुन्छ। पुष्प प्रधान सर र उहाँको मिसेसले नै उहाँले यो ट्रेनिङ दिनुहुँदैछ। र ट्रेनिङ दिनेहरू तपाईँले 10 जना देख्नु, यसमा 5 जना तपाईँको रुरल एरियाहरू छ भनेदेखि 5 जना अर्बन एरियाबाट पनि आएका छ। त्यसरी मिलाएर फर्स्ट ट्रेनिङ दिएका हुन् र यो ट्रेनिङ पश्चात चाहिँ उहाँहरूलाई हामी बोर्ड मार्फतबाट उहाँहरूलाई हामी यो धूपमा के यसमा तपाईँले देख्नुभयो त्यहाँनिर त्यो रुखको बोक्रा है, रुखको बोक्राबाट त्यहाँ देख्नुभयो तपाईँले, र त्यहाँनिर अरू के त्यो उयोहरू थियो मसलाहरू थियो धुप्प है, र तिनीहरू पनि हामी जतिजना ट्रेनिङ सिक्दै जान्छौँ उहाँहरूलाई हामी बोर्ड मार्फतबाट सितमा उहाँहरूलाई त्यो उयो दिएको हुन्छौँ, सामानहरू दिएका हुन्छौँ। र उहाँले घरमा है अब फ्री टाइममा उहाँहरूले गऱ्यो भनेदेखि त्यसको लागि चाहिँ हामीले एउटा मार्केट पनि रेडी गरिसकेका छौँ, साथसाथमा हामीलाई खाद्य डिपार्टमेन्टले पनि यसमा मार्केटमा सघाउनु भएको छ। र यो चाहिँ हाम्रो फर्स्ट डेभलपमेन्ट बोर्ड्सबाट गरिएको एउटा लाइभ प्रोग्राम हो। र यस पश्चात पनि हामीले सोचेका छौँ कि जस्तै अब भैँसीको मासुको अचार तपाईँको है, र नेवारी जति पनि फुड उयो हुन्छ है, यसमा अब हामीले चाहिँ हाम्रो संस्थाको मानिसहरूलाई हामी सिकाउनु भएका छौँ। यहाँ मात्र होइन, हामी दार्जिलिङ डिस्ट्रिक्ट मात्र नभएर कालिम्पोङ डिस्ट्रिक्ट साथसाथै डुवर्समा पनि हामीले गराउनु भएका छौँ। यो प्रोग्राम तपाईँको 3 दिन चल्ने हो र आज हाम्रो वेस्ट बेङ्गल नेवार बोर्डका मेम्बर सेक्रेटरी है खरसाङ एसडिओ सर पनि आउनुहुन्थ्यो, तर उहाँको अचानक तबियत अलिक बिग्रेको कारणले गर्दा उहाँले आफ्नो रिप्रेजेन्टेटिभहरू पठाउनु भएको छ सर्वसरहरूलाई। र यो जुन चाहिँ आजको 3 दिनको प्रोग्राम छ, यस पश्चात पनि हामी अब जस्तो यहाँ सिकेर जतिजनाले जान्छ उहाँले ठाउँ ठाउँमा पनि यसरी सिकाइदिनु भनेर हामी उहाँहरूलाई अलरेडी भनिसकेका छौँ। होइन, यदि इन्ट्रेस्टेड अब नेवार बाहेक अरू पनि आउँछु भनेर हामीलाई त्यसरी भन्छ भनेदेखि हामी उहाँलाई पनि सिकाइ गर्छौँ। आज उपस्थितिमा मेन तपाईँलाई भनिहालेँ, हाम्रो सङ्गठनको सेन्ट्रल कमिटी भाइस प्रेसिडेन्ट पुष्प प्रधान सर, खरसाङ सब डिभिजन प्रेसिडेन्ट गणेश प्रधान, सेक्रेटेरी हाम्रा राजेश प्रधान, हाम्रा कल्चरका कन्भेनर सञ्जय प्रधान, साथसाथै अन्य कल्चरबाट पनि प्रेसिडेन्ट।
दुबईको निम्ति सेक्युरिटी कार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बोस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म, सेक्युरिटी कार्ड एक्स सर्भिसम्यान स्यालेरी 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, लेमन ट्री होटल नियर भेकामल 3 माइल सिभोक रोड सिलगढी। सम्पर्क गर्नुहोस् फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी